साथीहरू नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। आज हामी सफल लङ टर्म लगानीको लागि चाहिँ के गर्न सकिन्छ, के गर्नुपर्ने हुन्छ त्यो बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौं। यसमा चाहिँ आज हामी 10 महत्त्वपूर्ण आइडियाहरुको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौं। तपाईहरुले यी 10 वटा कुराहरुलाई चाहिँ ख्याल गरेर आफ्नो लङ टर्म लगानीलाई एकदम सक्सेसफुल बनाउन सक्नुहुन्छ। तपाईको लङ टर्म लगानीलाई चाहिँ एकदम स्ट्रङ बनाउन सक्नुहुन्छ। साथीहरु तपाईहरुले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। त्यस्तै हामीलाई ग्रो गर्ने एउटा मौका दिनुहोला। साथीहरु अब अघि बढौं हाम्रो भिडियोतर्फ नै। आइडिया नम्बर 1 यानी कि ख्याल गर्नुपर्ने पहिलो कुरा हामी चाहिँ हल्ला अथवा टिप्सको पछि चाहिँ लाग्नु हुँदैन। यसमा चाहिँ तपाईले के कुरा सुन्नुभयो भने त्यसको स्रोत के हो त्यो बारेमा जान्नुपर्ने हुन्छ। स्रोत भ्यालिड छ कि छैन, स्रोतको सोर्स अथेन्टिकेटेड छ कि छैन, यानी कि जुन तपाईले सुनेको इन्फर्मेसन कम्पनीबाट अथराइज्ड पर्सन अथवा अथराइज्ड च्यानलबाट आएको हो कि यतिकै हल्ला मात्र छ त्यो बारेमा चाहिँ तपाईले यकिन गर्नुपर्ने हुन्छ। त्यसै तपाईले जता जे टिप्स सुने पनि आफूले इन्फर्मेसनको एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। जुन इन्फर्मेसन तपाईले सुन्नुहुन्छ त्यो चाहिँ के छ, जस्तो कसैले चाहिँ यो कम्पनीको ईपीएस बढ्यो रे भन्यो भने त्यो सही हो कि होइन तपाईले आफूले चेक गर्नुपर्ने हुन्छ। त्यस्तै कुनै कम्पनीले बोनस दिने हल्ला चल्यो भने त्यो सही छ कि छैन त्यसलाई चेक गर्नुपर्ने हुन्छ। हल्लाको पछाडी लाग्यो भने हामी फस्न सक्ने चान्स हुन्छ र लङ टर्म लगानीमा चाहिँ हामी यस्तो पछि लाग्यो भने सक्सेसफुल भइदैन। सर्ट टर्ममा चाहिँ टिप्सले काम गर्न सक्छ। जस्तै हामीले सर्ट टर्ममा रिस्क लिन सक्छौं, तर लङ टर्ममा चाहिँ हामीले धेरै रिस्क पनि लिनु हुँदैन। त्यसकारणले लङ टर्मको लागि एनालाइसिस नै सबसे धेरै महत्त्वपूर्ण हुन्छ। इन्फर्मेसनको अथेन्टिकेसन महत्त्वपूर्ण हुन्छ र त्यो इन्फर्मेसनको आधारमा लिएको डिसिजन महत्त्वपूर्ण हुन्छ साथीहरु। त्यस्तै सेकेन्ड नम्बरमा चाहिँ हामीले करेक्सनमा चाहिँ हात दिनु हुँदैन। लङ टर्म भनेको चाहिँ तपाईको धेरै समयको लागि हो, त्यसकारणले करेक्सनमा चाहिँ हामी हात दिनु हुँदैन। लङ टर्ममा हेर्दा चाहिँ धेरै करेक्सनहरु हामीले देख्न सक्छौं। करेक्सन भनेको सर्ट टर्म मोभमेन्टको नेप्सेको अथवा कुनै पनि शेयर इन्डेक्सको चाहिँ सर्ट टर्म मुभमेन्टमा चाहिँ हामी हात दिनु हुँदैन। लङ टर्ममा लगानी गर्दाखेरि चाहिँ लङ टर्म रणनीति हामीले 1-2 वर्ष शेयर होल्ड गर्ने तरिकाको लिनुपर्छ। रणनीति हामीले लङ टर्म रणनीति 1-2 वर्ष शेयर होल्ड गरेपछि सक्सेसफुल हुने कुरा हो। 1-2 वर्ष, 2-4 वर्ष, 6-8 वर्षको कुरा हो लङ टर्म भनेको। त्यसकारणले हामी सर्ट टर्म करेक्सनमा चाहिँ हात दिनु हुँदैन। ट्रेडर्सले चाहिँ मिनेटको हिसाब गर्छन् भने लङ टर्म इन्भेस्टरले चाहिँ 2-4 वर्षको हिसाब गर्नुपर्छ। जस्तो तपाईहरुले चाहिँ ट्रेड गर्ने, सर्ट टर्म ट्रेडिङ गर्ने चाहिँ सोच्नु भएको छ भने यसबारेमा पनि हामीले भिडियो बनाउने छौं। सर्ट टर्म ट्रेडिङ गर्ने सोच्नु भएको छ भने तपाईले मार्केट कता गइराछ, आज कता मुभ भइराछ, इन्ट्राडे फ्लक्चुएसन के छ त्यो बारेमा चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ भने तपाई लङ टर्ममा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने तपाईले दिनदिनै मिनेटमा शेयर हेर्न थाल्नुभयो भने आत्तिन्छ। त्यसकारणले सर्ट टर्म करेक्सनहरु चाहिँ दिनदिनै आइरहन्छन्, इन्ट्राडेमा आउँछन्, वीकमा आउँछ अथवा 3-4 दिनको करेक्सन, 8-10 दिनको करेक्सन आउँछ। त्यसमा चाहिँ हामी नआत्तिकन अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो आइडिया भनेको चाहिँ एउटा रणनीति लिएर त्यसैमा लाग्ने हो। शेयर लगानीका धेरै रणनीतिहरु छन्। अध्ययन गरी एउटा तपाईले पिक गर्नुस्, कुन तपाईलाई चाहिँ तपाईले बुझ्नुहुन्छ, कुन ठीक लाग्छ त्यो पिक गर्नुस्। सधैँ आफ्नो स्ट्र्याटेजीमा अडिक रहनुस्। साथीहरु जस्तै वारेन बफेट जो चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ विश्वभर नै एकदमै चर्चित मानिन्छन् र उनी लङ टर्म इन्भेस्टमेन्टमा एकदमै सफल पनि छन्। तपाईहरुलाई पनि थाहा छ। उनी सधैँ भ्यालु इन्भेस्टिङमा फोकस रहन्छन्। बेला-बेलामा तपाईले आफ्नो स्ट्र्याटेजीलाई रिभ्यु गर्नुपर्छ। तपाईले लिएको स्ट्र्याटेजीले हाम्रो शेयर मार्केटमा काम गरिरहेको छ कि छैन। जस्तो भ्यालु इन्भेस्टिङको कुरा हामीले गर्यौं। भ्यालु इन्भेस्टमेन्ट टेक्निक चाहिँ नेपालमा सक्सेसफुल छ कि छैन, नेपालको मार्केट कसरी चलिरहेछ, यसै तपाईले लिएको एउटा स्ट्र्याटेजी चाहिँ त्यो स्ट्र्याटेजीले तपाईलाई सक्सेस बनाएको छ कि छैन त्यो चाहिँ टाइममा रिभ्यु गर्नुपर्छ। र रिभ्यु गर्दाखेरि तपाईले चाहिँ स्ट्र्याटेजीलाई अथवा राम्रो रिटर्न नदिएको अथवा तपाईको सक्सेस नभएको पाउनुभयो भने त्यसलाई चेन्ज गर्नुपर्ने पनि हुन सक्छ स्ट्र्याटेजीलाई। त्यसकारणले तपाईले स्ट्र्याटेजीलाई रिभ्यु गर्दै जानुस्, एउटा स्ट्र्याटेजीमा अडिक रहनुस्, त्यसपछि रिभ्यु गर्नुस्। रिभ्यु गरेपछि रिजल्ट हेरेर चाहिँ फेरि स्ट्र्याटेजीलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ तपाईले रिएक्टिभ स्ट्र्याटेजी पनि लिनुपर्ने हुन्छ। जस्तो मार्केटमा चाहिँ ठुलै डाउनफल भयो भने चाहिँ हामीले स्टप लसको लागि पनि सोच्नुपर्ने हुन्छ। त्यसकारणले यी कुराहरुलाई चाहिँ ध्यान दिनुस्। कम्पनीको फ्युचर पोटेन्शियल एनालाइसिस गर्नुपर्छ हामीले। लङ टर्म प्लानिङ, लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईको 1-2 महिनाको इन्भेस्टमेन्ट होइन, यो 2-4 वर्ष, 8-10 वर्षको इन्भेस्टमेन्ट हो। त्यसकारणले कम्पनीले फ्युचरमा के गर्न सक्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। पास्टमा के गरेको थियो त्यो पनि महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ हामीले फ्युचरमा प्रेडिक्सन गर्न सक्छौं। तर
स्टिल अहिले चाहिँ हामीले कम्पनीले देखाएको कुराहरूबाट, देखाएको उसको पोर्टफोलियोबाट, उसको कम्पनीको एसेटबाट चाहिँ फ्युचरमा के छ पोटेन्सियल, त्यो बारेमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। पास्टको डेटाले फ्युचरलाई इन्डिकेट गर्छ, तर जुन पास्टमा भइराखेको छ त्यस्तै फ्युचरमा पनि हुन्छ भन्ने हुँदैन। त्यस कारणले हामीले प्रत्येक टाइम एनालाइसिस गर्दै जानुपर्छ। फ्युचर पोटेन्सियल, फ्युचर प्रोस्पेक्ट के छ कम्पनीको, त्यो बारेमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिस गर्नु साथीहरू। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ कम्पनीभित्र वास्तवमा के छ त्यसलाई हेरेर चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस गर्छौँ। त्यस कारणले सक्सेसफुल इन्भेस्टर हुनको चाहिँ हामीले लङ टर्म सक्सेस एचिभ गर्नुपर्छ। त्यसको लागि चाहिँ फन्डामेन्टल एनालाइसिस जरुरी हुन्छ। टेक्निकल एनालाइसिसले तपाईँको मार्केट मुभमेन्टलाई चाहिँ प्रेडिक्ट गर्छ भने यो चाहिँ सर्ट टर्मको लागि हुन्छ अथवा मिडियम टर्मको लागि हुन्छ। तर फन्डामेन्टल एनालाइसिस चाहिँ हामीले लङ टर्मको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। आइडिया नम्बर 5 छ ओपन माइन्डेड हुनुपर्छ हामी। कुनै सेक्टर ब्रान्डभन्दा पनि पर्टिकुलर कम्पनीको पोटेन्सियल हामीले हेर्नुपर्छ। कुनै जस्तो हामीले ब्याङ्किङ सेक्टर ठिक छ भनेर ब्याङ्किङ सेक्टरको पछाडि मात्र पनि लाग्नु हुँदैन। ब्याङ्किङ सेक्टर ठिक छ भन्दैमा चाहिँ हामीले फेरि सबै जस्तो पायो त्यस्तै ब्याङ्क उठाउनु पनि हुँदैन। त्यस्तै माइक्रो फाइनेन्स ठिक छ अथवा हाइड्रो पावर ठिक छ अथवा अन्य कुनै सेक्टर ठिक छ भनेर त्यसैको पछि लाग्ने अथवा त्यही भएका सबबाट कम्पनीहरू जस्तो पनि पिक गर्नु चाहिँ हुँदैन। हामीले जुन कम्पनी हामीले पिक गर्दैछौँ त्यसको एनालाइसिस गर्नुपर्छ र जुनसुकै ब्रान्डभित्र अथवा जुनसुकै सेक्टरभित्र त्यो कम्पनी हुनसक्छ। बजारमा नाम चलेका कम्पनीहरूको मात्र पछि लागेर पनि हामी हुँदैन। नाम चलेका कम्पनीहरू फेल हुन पनि सक्छन् अथवा तिनीहरूमा चाहिँ पोटेन्सियल हामीले सर हेर्दा त देख्छौँ, तर जुन कम्पनीहरूको नाम चलेको छैन ती कम्पनीहरूको पनि पोटेन्सियल हुनसक्छ। त्यो पोटेन्सियल चाहिँ हामीले नदेखेका हुन सक्छौँ र जब मार्केटले देख्छ त्यति बेला चाहिँ ढिला भइसकेको हुनसक्छ। त्यस कारणले तपाईँले बजारमा नाम चलेका कम्पनीहरूभन्दा पछाडि रहेका कम्पनीहरूको पनि एनालाइसिस गर्नुहोस्। त्यसबाट पनि हामीले पिक गर्न सक्छौँ। सकेसम्म धेरै कम्पनीको एनालाइसिस गर्नुहोस्। साना कम्पनी भनेर छोड्ने चाहिँ नगर्नुहोस्। साना कम्पनीहरू पनि भोलि गएर सक्सेसफुल हुन सक्छन्, ठुलो बनेर मार्केटलाई मजाले लिड गर्न सक्छन्। त्यस कारणले साना कम्पनीहरूको पनि हामीले पोटेन्सियल चेक गर्नु पऱ्यो, फ्युचर पोटेन्सियल चेक गर्नु पऱ्यो, उनीहरूले दिने रिटर्नहरू चेक गर्नु पऱ्यो, फन्डामेन्टल्ली कतिको स्ट्रङ छन् त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ सम्पूर्ण क्षेत्र, सम्पूर्ण कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्छु मैले भन्ने चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो माइन्ड चाहिँ एकदम ओपन राख्नुपर्ने हुन्छ। जुनसुकैमा पनि हामी लगानी गर्न सक्छौँ। बस लगानी गर्नको लागि चाहिँ के हुनु पऱ्यो, कम्पनीको फन्डामेन्टल, फ्युचर प्रोस्पेक्ट त्यो स्ट्रङ हुनु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ लङ टर्म सक्सेसको लागि। आइडिया नम्बर 6 छ वर्षौँदेखि घाटामा गएका सेयरलाई सकेसम्म छिटो बेच्नुहोस्। यो चाहिँ धेरै हामीले प्रिफर गर्दैनौँ, तर कस्तो हुन्छ भने नराम्रो कम्पनी छ र लस हुँदै गइरहेको छ भने त्यसलाई हामीले स्टप लस गर्नुपर्छ। कम्पनी तपाईँले चाहिँ अब लङ टर्मको लागि राख्नुभएको थियो अथवा कम्पनी खरिद गर्नु भएको थियो सेयर, तर त्यो कम्पनीले चाहिँ अब जस्तो डुब्ने जस्तो देखियो अथवा त्यो कम्पनी बिग्रिँदै गयो। इन्डियाको कुरा गऱ्यो भने जस्तो हामीले एस ब्याङ्कको कुरा गर्न सक्छौँ। एस ब्याङ्क चाहिँ अब जाने भयो भन्दा बित्तिकै त्यस पछाडि चाहिँ हामीले त्यसलाई होल्ड गरेर काम छैन। त्यस्तै कुनै कम्पनी नेपालमा पनि भोलि हुनसक्छ। त्यस्तो स्थिति आयो भने चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ सल्टाइहालौँ। अनि लस भए तापनि कम्पनीले राम्रो प्रगति गर्दैछ भने हामीले चाहिँ फेरि एभरेजिङ गर्नुपर्ने हुन्छ। कुनै पनि तपाईँले सेयर किन्नुभयो, पिकमा गएर किन्नुभएको थियो, त्यो चाहिँ पछाडि लसमा गयो र लसमा गइसके पछाडि पनि तपाईँले चाहिँ त्यसलाई एनालाइसिस गर्नुभयो, फ्युचर पोटेन्सियल हेर्नुभयो, कम्पनी अन्डर भ्यालुड छ जस्तो लाग्यो भने तपाईँले त्यति बेला पनि एभरेजिङ गर्नको लागि सेयर खरिद गर्न सक्नुहुन्छ। कुनै मिस्टेकले लस भोग्नुपर्ने स्थिति आयो भने त्यसलाई सधैँ मनन गर्नुपर्छ। हामीले कुन गल्ती गऱ्यौँ, के कारणले गर्दाखेरि चाहिँ लस भयो, त्यसलाई एनालाइसिस गरेर त्यो अनुसार चाहिँ फेरि हामीले नेक्स्ट टाइम त्यो जुन हाम्रो एनालाइसिसबाट आएको रिजल्ट छ त्यसलाई अप्लाई गरेर चाहिँ सेयर खरिद गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। साथीहरू 7औं नम्बरमा रहेको छ लगानीका जोखिमको बारेमा चाहिँ राम्रो ज्ञान लिनुपर्छ हामीले। सेयर मार्केटमा गर्ने लगानी चाहिँ कहिले पनि जोखिमबाट फ्री चाहिँ हुँदैन, जोखिम रहित हुँदैन, सधैँ जोखिम रहिरहन्छ। विभिन्न कुराहरूले चाहिँ सेयरको प्राइस घटबड भइराखेको हुन्छ। त्यस कारणले एकदमै उच्च जोखिम रहन्छ र तपाईँले लगानी गरेको कम्पनीमा कस्तो जोखिम छ, के प्रकारको जोखिम छ, कतिसम्मको जोखिम छ त्यो बारेमा तपाईँले ज्ञान लिनुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि सेयर किन्नुभन्दा पहिले चाहिँ लगानीका जोखिम बारेमा चाहिँ हामीले जान्नुपर्छ। त्यसै तपाईँले लगानी गर्ने कम्पनीमा हुने लगानी जोखिमको बारेमा चाहिँ अध्ययन गर्नुहोस्। कस्तो
सेक्टरमा छ कम्पनी, जस्तो ब्याङ्किङ सेक्टर छ भने ब्याङ्कको मेन एसेट भनेको चाहिँ लोन्स एन्ड एडभान्सेस हुन्छ। त्यसमा चाहिँ प्रोभिजन राख्नुपर्ने हुनसक्छ। भोलि गएर चाहिँ त्यो लोन फस्न सक्छ। फस्दाखेरि चाहिँ त्यो जुन लोनको लागि चाहिँ धितो राखिएको कुनै प्रोपर्टी थियो, त्यो प्रोपर्टीबाट चाहिँ लोन अमाउन्ट पनि रिकभर नहुनु स्थिति आउनसक्छ। त्यस कारणले चाहिँ कम्पनीको इपिएस घट्न सक्छ। लाइफ इन्सुरेन्सको कुरा गऱ्यो भने अथवा जेनरल इन्सुरेन्सको कुरा गऱ्यो भने क्लेम धेरै आउन सक्छ। हाइड्रो पावरको कुरा गऱ्यो भने बाढी आउन सक्छ। त्यस्तै अन्य सेक्टर माइक्रो फाइनेन्समा पनि ब्याङ्किङ जस्तै रिस्क हुने भयो, अन्य सेक्टरमा पनि रिस्क हुन्छ। त्यस कारणले प्रत्येक रिस्कलाई चाहिँ एनालाइसिस गर्नुहोस्। तपाईँले लगानी गरेको कम्पनीमा चाहिँ के रिस्क छ त्यो एनालाइसिस गर्नुपर्ने हुन्छ र आफूले वहन गर्न सक्ने जोखिमको पनि पहिचान गर्नुपर्छ हामीले। जस्तो वहन गर्ने जोखिम भनेको तपाईँले आज इन्भेस्ट गर्नुभयो, इन्भेस्टमेन्टमा सधैँ डाउन साइड रिस्क भइ नै रहन्छ। कतिसम्म डाउन जान सक्छु म, 13% जस्तो 10%सम्म डाउन गयो भने पनि म आत्तिन्न भन्ने टाइपको चाहिँ तपाईँले जोखिम वहन गर्ने क्षमताको पहिचान गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले रिस्क एपिटाइट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सेक्टरको जोखिम क्रेडिट रेटिङको रिपोर्टको अध्ययन गर्नुहोस्। क्रेडिट रेटिङबाट पनि केही न केही ऱ्यासनलहरू चाहिँ हामीले देख्न सक्छौँ, त्यसबाट पनि केही न केही आइडिया लगाउन सक्छौँ। तर क्रेडिट रेटिङको रिपोर्टबाट मात्रै डिसिजन चाहिँ कृपया नलिनु होला। किन भन्दा क्रेडिट रेटिङ एजेन्सीले एनालाइसिस गर्ने पार्ट र हामीले सेयर मार्केटमा एनालाइसिस गर्ने पार्ट फरक हो। त्यस कारणले हामीले एउटा इनपुटको बेसिस चाहिँ हामीले मान्न सक्छौँ क्रेडिट रेटिङको रिपोर्टलाई, तर त्यसैमा मात्र डिपेन्ड भएर चाहिँ लगानी गर्ने नगर्नुहोस्। जोखिमका लागि रिएक्टिभ प्लान पनि बनाउनु पर्ने हुन्छ। साथीहरू, 8औँ आइडिया छ आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्स गर्ने। कुनै एक कम्पनी वा कुनै एक सेक्टरका धेरै कम्पनीमा भन्दा धेरै सेक्टरका धेरै कम्पनीहरूमा आफ्नो पोर्टफोलियो बनाउनुहोस्। ती कम्पनीहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा सामेल गर्नुहोस्। यसले चाहिँ हामीलाई हेल्प के गर्छ भन्दाखेरि जोखिम वहन गर्न मद्दत पुर्याउँछ। हाम्रो जोखिम वहन गर्ने क्यापेसिटीलाई चाहिँ कसरी गर्छ भने डाइभर्सिफाई गर्छ। कुनै एक सेक्टरमा चाहिँ केही इम्प्याक्ट आयो भने त्यो सेक्टरमा चेन्ज हुन्छ र अरू सेक्टरमा हामीले लगानी गरेको छौँ भने त्यो सेक्टर चाहिँ स्ट्रङ रहन सक्छ। रिस्क भनेको चाहिँ हामीले जहिले पनि त्यसलाई सकेसम्म कम नै गर्नुपर्ने हुन्छ। जस्तो सेयर मार्केटमा हामीले सुन्छौँ हाई रिस्क हाई रिटर्न भन्ने। हाई रिस्क हाई रिटर्न भनेको चाहिँ कस्तो हुन्छ भने हाई रिस्क लिँदा हाई रिटर्न हुने होइन कि हामीले हाई रिस्क लिएका छौँ भने हाई रिटर्न हुनुपर्छ भन्ने कुरा हो। यसलाई पनि ख्याल गर्नुहोस् तपाईँले। हाई रिस्क लिँदैमा चाहिँ हाई रिटर्न हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन, तर हाई रिस्क लिँदा चाहिँ हामीले हाई रिटर्न एक्सपेक्ट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यस्तै 9औँ नम्बरमा चाहिँ छ साथीहरू, लगानी गर्दा लाग्ने खर्चहरूको बारेमा पनि हामीले जान्नुपर्छ। कुन कुन के खर्च लाग्छ। यसमा चाहिँ छ सेयर खरिद गर्न लाग्ने ब्रोकर कमिसन भयो। ब्रोकर कमिसन चाहिँ अहिले नेपालमा 0.27%देखि चाहिँ 0.4%सम्म छ। ट्रान्जेक्सन अमाउन्टको चाहिँ यति % लाग्छ तपाईँलाई कमिसन। त्यस्तै डिपी चार्ज, सेभन कमिसनहरू छ। डिपी चार्ज चाहिँ 25 रुपियाँ लाग्छ पर ट्रान्जेक्सनको भने तपाईँको सेभन चार्ज चाहिँ 0.015% छ। त्यस्तै क्यापिटल गेन ट्याक्स चाहिँ 5% छ गेनको। तपाईँको टिपी चार्ज चाहिँ जुन पर ट्रान्जेक्सनको कुरा गरेँ मैले, त्यो चाहिँ तपाईँले जस्तो 500 नम्बर अफ सेयर किन्नुभयो भने 500 को मात्रै लाग्छ। तर ब्रोकर कमिसन जुन 0.27%देखि 0.4%सम्मको रेन्ज छ, त्यसमा चाहिँ पर ट्रान्जेक्सन भन्नाले चाहिँ नेक्स्टमा भएको ट्रान्जेक्सनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। त्यस कारणले 500 किता किन्दाखेरि चाहिँ एकभन्दा बढी ट्रान्जेक्सन हुन पनि सक्छ। साथीहरू, त्यस्तै 10औँ नम्बरमा छ आफूले बुझ्ने क्षेत्रमा लगानी गर्नुहोस्। पहिला के गर्नुहोस् भन्दा आफूले केमा र कसरी लगानी गर्ने त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। कुनै कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने त्यो कम्पनी कस्तो छ, कुन सेक्टरको छ, त्यो सेक्टर कसरी चल्छ त्यो बारेमा चाहिँ जानकारी लिनुहोस्। आफूले नबुझ्ने रणनीतिहरूलाई सकेसम्म प्रयोग नगर्नुहोस्। जस्तो आफूले कुनै पनि स्ट्राटेजी लगाइन्छ र त्यो चाहिँ बुझिँदैन, आफूलाई थाहा छैन, कतै सुनिएको छ भने त्यसलाई कृपया सर्च गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। रिसर्च गरे पछाडि केही न केही हामीले रिजल्ट निकाल्छौँ। त्यस कारणले गुगल, युट्युब तपाईँसँग छ, त्यसबाट सर्च गरेर जानकारी लिनुहोस्। त्यसपछि मात्रै त्यो स्ट्राटेजीलाई चाहिँ अप्लाई गर्नुहोस्। नबुझेको कुराहरू बुझ्ने प्रयास चाहिँ हामीले गुगल, युट्युबमा गर्न सक्छौँ। अन्य तपाईँको सर्च इन्जिनहरू पनि छन्, तिनीहरूबाट पनि तपाईँले जान्न सक्नुहुन्छ। साथीहरू, यिनी थिए 10वटा आइडिया। यी आइडियाहरूलाई चाहिँ आफ्नो लङ टर्म लगानी सक्सेसफुल बनाउनको लागि चाहिँ अप्लाई गर्नुहोस्। अवश्य नै सक्सेस भइन्छ। बिग्रेका कुराहरूबाट चाहिँ फेरि सिक्ने प्रयास चाहिँ सधैँ गर्नुहोला। सधैँ हामी सक्सेस भइन्छ भन्ने चाहिँ हुँदैन। प्रत्येक कुराहरू चाहिँ हामी
सधैँ माथि नै गइन्छ भन्ने कुरा हुँदैन। त्यस कारणले कहिलेकाहीँ डाउन साइडमा जान सकिन्छ। त्यो डाउन भएको बेलामा चाहिँ डाउन भएका कुराहरू केले डाउन भयो त्यो एनालाइसिस गरेर चाहिँ फेरि तिनीहरूलाई सुधार गरेर चाहिँ हामी इन्भेस्ट गरियो भने अवश्य नै लङ टर्म सक्सेस अचिभ गर्न सकिन्छ। साथीहरू, भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो बटनमा क्लिक गरी सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। त्यस्तै तपाईँको इन्भेस्टमेन्ट सधैँ सफल रहोस्। ह्याभ अ गुड टाइम अहेड।